र आजको लेसन छ which is faster by how much भन्ने। र यहाँबाट तपाईँले यहाँनिर देख्नुहुँदैछ ग्राफ। यो क्लास 9 को फिजिक्स च्याप्टर मोसन, च्याप्टर 6 मोसन भन्ने च्याप्टरबाट लिएको। र तपाईँले आज सिक्नुहुनेछ ग्राफ रिडिङ, ग्राफ पढेर ग्राफ हेरेर स्पिड क्याल्कुलेट गर्नु, यो तपाईँले सिक्नुहुँदैछ। र यो इम्पोर्टेन्ट कुरा हो। वर्ड प्रब्लमलाई तपाईँले स्पिड निकाल्नुहुन्छ, टाइम निकाल्नुहुन्छ, या त डिस्टेन्स निकाल्नुहुन्छ, जे पनि निकाल्न सक्नुहुन्छ, त्यसलाई तपाईँले ग्राफमा देखाउन सक्नु। अनि ग्राफमा भएको पनि वर्ड प्रब्लममा ल्याएर या त ग्राफलाई हेरेर स्पिड निकाल्न सक्नु, यो पनि तपाईँको एउटा एबिलिटी हुन्छ। र अब म सुरु गर्दैछु है। यहाँनिर तपाईँले ग्राफ देख्नुहुँदैछ, यो ग्राफ चाहिँ के हो भनेर। तपाईँ यदि फर्स्टचोटि हुनुहुन्छ भने चाहिँ तपाईँले अघिल्लो भिडियो हेर्नुहोस् होइन, अनि बुझ्नुहुन्छ भने तपाईँले यही भिडियोलाई तपाईँले कन्टिन्यू गर्नुहोस्। यो चाहिँ डिस्टेन्स टाइम ग्राफ हो। डिस्टेन्स टाइम ग्राफले चाहिँ हामीलाई स्पिड दिन्छ। यहाँ दुई प्रकारको स्पिड छ, एउटा अब्जेक्ट ए को स्पिड, अर्को चाहिँ अब्जेक्ट बी को स्पिड। सोधेको छ विच इज फास्टर, कुन चाहिँ छिटो छ, कुन चाहिँ छिटो कुद्यो, स्पिड कसको बेसी छ, रफ्तार कसको बेसी छ, त्यस विषयमा हामीले आज बुझ्नेछौँ। ठिकै छ, पहिला हामी अब्जेक्ट ए, यो ब्ल्याक ग्राफ छ, कालो ग्राफबाट अब्जेक्ट ए हामी सल्भ गरेर हेर्नेछौँ। यसबाट हामी सिक्नेछौँ। त्यो सिक्नको लागि यो ग्राफ रिड गर्न म तपाईँलाई सिकाउने छु। यो तेर्सो गएको जुन चाहिँ लाइन छ, हरिजेन्टल लाइनले टाइम इन सेकेन्ड, यो चाहिँ टाइम बुझाउँछ। अनि यो उँभो गएकोले डिस्टेन्स बुझाउँछ। अब यसको कहाँदेखि सुरु भएको रहेछ भन्दाखेरि चाहिँ टाइम चाहिँ एउटा घडीमा 10 सेकेन्डदेखि हेर्नु थालेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ है। 10 सेकेन्ड भएको थियो, 10 सेकेन्डदेखि नै जस्तो यो अब्जेक्ट ए मुभ हुनु सुरु भयो, ठिक 10 सेकेन्डदेखि उता चाहिँ हेर्न थालेको रहेछ भनेर कुरा बुझिन्छ। र डिस्टेन्स चाहिँ अब 0 देखि हेर्न पर 20 मिटरदेखि उता, 20 मिटरदेखि उता चाहिँ दगर्नु थालेको रहेछ, मुभ हुनु थालेको रहेछ भनेर चाहिँ बुझिन्छ। यसलाई हामीले लेखौँ है, अब्जेक्ट ए, अब्जेक्ट ए, अब्जेक्ट ए को given that from graph ग्राफबाट दिएको छ। फर्स्ट जहाँबाट स्टार्ट हुन्छ त्यसलाई स्टार्टिङ इनिसियल टाइम भन्छ। यसलाई इनिसियल टाइमलाई हामीले टाइम 1 भन्थ्यौँ। अनि टाइम 1 छ हाम्रो 10 सेकेन्ड, 10 सेकेन्ड। अनि जहाँ गएर टाइम कम्प्लिट भयो है, जहाँसम्म हामीले हेऱ्यो, जहाँ गएर चाहिँ स्टप भयो, त्यहाँनिर चाहिँ हाम्रो टाइम हुन्छ। यसले के देखाउँछ, टाइम 16, टाइम 2 हाम्रो 16 सेकेन्ड। अर्को छ डिस्टेन्स, डिस्टेन्स हाम्रो 10 देखि सुरु भएको छ, डिस्टेन्स 1 भन्थ्यौँ यो इनिसियल डिस्टेन्सलाई। अनि अर्को चाहिँ फाइनल डिस्टेन्स। इनिसियल डिस्टेन्स चाहिँ तपाईँको 20 मिटर, फाइनल डिस्टेन्स छ तपाईँको 60 मिटर कभर गरेको छ। अब हाम्रोमा डिस्टेन्स र टाइम भएपछि स्पिड कति छ भन्ने कुरालाई हामीले क्याल्कुलेसन गर्नेछौँ। स्पिड अथवा भेलोसिटी,
भेलोसिटी कति छ। किनभने स्ट्रेट लाइनमा जब कुनै एउटा अब्जेक्ट मुभ हुन्छ भने, मोसनमा हुन्छ भनेदेखि उनीहरूको भेलोसिटी र उनीहरूको स्पिड बराबरी हुन्छ। एभरेज भेलोसिटी डिस्टेन्स बाई टाइम। डिस्टेन्स हामी कसरी निकाल्छ? फिक्स डिस्टेन्स कति हो, फिक्स कति हो त्यो हामी निकाल्दैछौँ। चाहिँ डिस्टेन्स 2 माइनस डिस्टेन्स 1। अनि टाइम पनि हामीले यसरी क्याल्कुलेसन गर्छौँ। डिस्टेन्स 2 टाइम 2 माइनस टाइम 1 हामीले यसरी क्याल्कुलेसन गर्नुपर्छ। डिस्टेन्स 2 मा छ तपाईको 60 अनि डिस्टेन्स 1 मा 20 छ, 20 मिटर। छ टाइम 2 मा तपाईको छ 16 सेकेन्ड भने टाइम 1 मा 10 सेकेन्ड छ। अब तपाईको कति आउँछ? अभियसली 60 माइनस 20 40 आउँछ। 16 माइनस 10 6 आउँछ। अब हामीले के गर्न पर्यो? 40 लाई 6 ले डिभाइड गर्नु पर्यो। डिभिजर भन्दा रिमाइन्डर सानो भयो भने हामी पोइन्ट लगाएर 0 लाउँछ। अघिको जति नै आउँदैछ भने 6 आउँछ, 36 आउँछ, फेरि पनि त्यति नै आउँछ। यो रिपिटिङ भयो। इन्फाइनेटली मेनी डेसिमल नम्बर छ, यो नन टर्मिनेटिङ रिपिटिङ नम्बर भयो। यस्तो नम्बरलाई हामीले 6.6666 इन्फाइनेटली मेनी नम्बरलाई हामीले 1 मोर गरेर हामी लेख्न सक्छौँ। यसको लागि 6.67 मिटर पर सेकेन्ड। तपाईले देख्नुभयो मिटर भेलोसिटी आयो हाम्रो 6.67 मिटर पर सेकेन्ड। अब हामी अब्जेक्ट 2 मा जाउँ। अब्जेक्ट 2 अथवा अब्जेक्ट बी, यो रेड ग्राफ चाहिँ धेरै लामो छ, तर फास्ट हो कि स्लो हामी कसरी छुट्याउने भन्दाखेरि चाहिँ यो पनि यही मेथडमा जान्छ। हाम्रो इनिशियल टाइम छ 4, टाइम 1 4 छ, टाइम 2 छ 16 अनि डिस्टेन्स पनि तपाईले यसरी रिड गर्नुहुन्छ। डिस्टेन्स 1 जहाँबाट चाहिँ 10 देखि सुरु भएको छ, यो यता गएको देख्छ तर यो यता गएको हो है। अनि यहाँ आइपुग्नुको मतलब चाहिँ 50 सम्म आइपुगेको हो, यसरी हेर्नुपर्छ। अनि टाइम पनि यहाँदेखि यता गएको छ, यसको मतलब यहाँ यता गएको भनेर बुझ्नु पर्यो है। 4 देखि 16 सम्म गयो, टाइम पनि 10 देखि लिएर 50 सम्म पुगेको भनेर बुझिन्छ। अब तपाईले यहाँनेरि डिस्टेन्स 1 इक्वल्स टु 10 अनि डिस्टेन्स 2 इक्वल्स टु 50 मिटर, यो पनि मिटरमा छ। अब हाम्रो भेलोसिटी कति आउँछ? डिस्टेन्स बाई टाइम, डिस्टेन्स हाम्रो छ d2 minus d1 by t2 minus t1 equals to डिस्टेन्स 2 मा 50 छ, डिस्टेन्स 1 मा 10 छ, टाइम 1 मा 4 छ, टाइम 2 मा 16 छ, टाइम 2 मा 16, टाइम 1 मा 4 छ। अब हाम्रो कति आउँछ?
40 भइहाल्यो। तपाईले यहाँ देख्नुहुन्छ 16 - 4 16 - 4 12 हाम्रो डिस्टेन्स रहेछ 40 अनि टाइम रहेछ 12 सेकेन्ड रन गरेको रहेछ। अब यसलाई 1 गर्नको लागि 6 2 जा 12 यो जान्दैन, 4 3 जा 12 4 10 जा 40। सिम्पलेस्ट फर्ममा हाम्रो 10/3 आयो। डिभाइड गर्नुपर्दा 10/3 3 3 जा 9 1 फेरि 10 आयो। यो पनि के रहेछ 3.33 3 इन्फाइनेटली मेनी 3 को लागि 4 हामी लेखेर सक्छ। त्यसैगरी अब्जेक्ट बी को आयो। भेलोसिटी अफ अब्जेक्ट बी 3.34 मिटर पर सेकेन्ड अब तपाईले दुईटै देख्नुभयो है, कुन चाहिँ फास्ट रहेछ। अब्जेक्ट ए को तपाईले यहाँनिर देख्नुभयो 6.67 मिटर पर सेकेन्ड। अब्जेक्ट बी को के देख्नुभयो गर्दाखेरि तपाईको यो भेलोसिटी 1 भन्नुस्, यो भेलोसिटी 2। अब डिफरेन्स यिनीहरु दुईवटा को डिफरेन्स चाहिँ उनीहरुको भेलोसिटीको डिफरेन्स कति छ 6.67 मिटर पर सेकेन्ड माइनस 3.34 मिटर पर सेकेन्ड कति आउँछ 7 - 4 3। अर्को छ 6 - 3 3। हामी पोइन्ट लगाउँ 3 - 3 3 यति मिटर पर सेकेन्ड। अब यहाँनिर हामी के देख्छौं भन्दाखेरि चाहिँ which is faster भन्ने थियो, by how much। Object A, the black graph is faster than B। Object A is moving faster by 3.33 मिटर पर सेकेन्ड। अब यहाँबाट अहिलेसम्म हामीले यो सबै क्याल्कुलेसन गरेकोबाट हामीले के बुझ्यौ भन्दाखेरि चाहिँ यो ग्राफ चाहिँ जति ठाडो जान्छ नि त्यति नै त्यो फास्ट हो भनेर बुझ्नुपर्छ, अनि यो ग्राफ जति तेर्सो जान्छ नि त्यो त्यति स्लो हो भनेर बुझ्छ। स्लोवेस्ट चाहिँ एकदमै टाइमसँग प्यारलल हुन्छ। जब टाइम सँगसँगै जाने ग्राफ चाहिँ त्यो चाहिँ स्लोवेस्ट हो। स्लोएस्ट यति साह्रो स्लोएस्ट चाहिँ त्यो चाहिँ रेस्टमा हो। यसको मतलब त्यो मुभ हुँदै भएको छैन। That object is not moving at all. Thank you so much.